द भोइस अफ नेपाल सिजन 3 सञ्चालन हुन गइरहेको छ र हामीसँग हुनुहुन्छ जज आस्था राउत, साथै राजु, साथै प्रमोद र हाम्रो अडियन्स पनि हुनुहुन्छ यहाँ। कृपया ताली बजाइदिनु होला। अनि हामीसँग गाउनमा चाहिँ आइरहनु भएको छ हाम्रो अमिर खड्का दाई। अब उहाँको बारेमा एक दुई कुरा केही सोध्न चाहन्छु। हजुर, यो म्युजिकल जर्नीमा चाहिँ तपाईँ लाग्नुभएको कति? म त्यस्तो लागेको त धेरै भएको छैन, जस गाउनु चाहिँ रहर लाग्छ, त्यस्तो म्युजिकल क्लासहरू पनि म गएको चाहिँ छैन है। जस अब आज अडिसनको लागि चाहिँ म त्यत्तिकै भए पनि आउनु चाहिँ आएको छु होइन, के कस्तो हुन्छ प्रस्तुतिहरू अब हेरौँ। जजहरू फर्काउन सकिन्छ कि? चारजना जजहरू घुम्नु, ए तिनजना जजहरू घुम्नु पऱ्यो। अब तपाईँहरूले फर्काउन सक्नुहुन्छ कि हुन्न? अब आफूमै छ होइन। हजुर, अब हजुरले चाहिँ अब हिन्दी गीत प्लस इङ्ग्लिस गीतदेखि सबै गीतहरू पनि त भोइसमा संलग्न गरिएको छ होइन। अब कृपया अब उहाँको प्रस्तुति हेरौँ। कृपया एकचोटि जोरदार ताली गरिदिनुहोस् ल। कृपया सुरु गरिदिनु होला आफ्नो। एकदम मन पराएर होइन, एकदमसँगले फर्किदिनु भयो चारैजना जस। र म जान्छु प्रमोद सर, केही कुरा राखिदिनु भयो। उहाँ पनि एकदमै राम्रो प्रयास राम्रो लाग्यो, उहाँ पनि एकदमै राम्रो छ, फ्युचर पनि एकदमै राम्रो छ। अलिक गीत चाहिँ कतै कतै भुल्नु भयो कि जस्तो लाग्यो, लाग्छ अलिक टुङ्ग्याउनु भएन कि जस्तो लाग्यो गीतलाई भुरा हुन्छ, तर उहाँको एकदमै राम्रो छ, फ्युचर एकदमै अलिक मेहनत धेरै गर्नुपर्ने देखिन्छ त्यसको लागि एकदम। हजुर, हाम्रो राजु सर केही कुरा भनिदिनु होला उहाँको लागि। सफल गरिदिनुहुन्छ भनेर अब एकदम। हजुर, यो पप गानामा चाहिँ सानैदेखि इन्ट्रेस्ट भएकोले गर्दाखेरि मलाई यो असाध्यै मनपर्ने सुगम भोग्रे उहाँको गाना चाहिँ सानैदेखि फ्यान हो हजुर, र अलि गाना चाहिँ नराम्रो गाए तापनि है ठिकै छ, अर्कोचोटि प्रयास गर्नु होला हजुरले। आस्था म्याम, कृपया केही कुराहरू राखिदिनु होला। अब उहाँ हाम्रो राजु सरले चाहिँ अब अर्कोचोटि चाहिँ अब प्रयास गर्नु होला भन्नुभयो, त्यही पनि कोचहरूको मन जितेर फर्किसक्नु भएको छ। अब थाहा छैन उहाँनिर अब पुलिस राम्रो बनाउनु भन्नु खोज्नु, हजुर अलिकति स्वर चाहिँ अलिकति अझै खुलाउनु भन्नु खोज्नुभएको। अब आस्था म्याम चाहिँ एकदम आफ्नो लोगो सहित उभिनुभएको छ, कृपया केही कुराहरू राखिदिनु। उहाँले गाउनुभएको गाना चाहिँ राम्रो हुनुहुन्छ, तर अलिक सिरियस भएर चाहिँ गाउनु भएन, हाँसी हाँसी गाउनुभयो, अलिक सिरियस लिएर गाउनुहोस् होला, अलिक राम्ररी गाउनुभयो भने अलिक राम्रै हुन्छ। ल, अब हाम्रो अमित साथीहरू म भन्दैछु, अब हजुर चाहिँ कुन कोचतिर जानुहुन्छ अब एकदम भनिदिनु होला, कुन कोच चाहिँ एकदम फेभरेट कोच है, अब कुन कोचतिर जानुहुन्छ कृपया।